नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। आजको भिडियोमा तपाईहरूलाई मैले पुलिस क्लियरेन्स सर्टिफिकेट अथवा पुलिस रिपोर्टको लागि अनलाइनबाट कसरी पेमेन्ट गर्ने तथा पेमेन्ट गरिसकेपछि त्यसलाई भेरिफाई कसरी गर्ने र पेमेन्ट भइसकेपछि हामीले कसरी चाहिँ एटेस्टेड पुलिस रिपोर्ट चाहिँ डाउनलोड गर्ने भन्ने बारेमा सम्पूर्ण डिटेल भन्न जाँदैछु। सो भिडियो एकदम जानकारीमूलक छ, भिडियो अन्तसम्म हेर्नुहोला। साथै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल खबर बटुवा सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। र यदि पुलिस रिपोर्टको लागि अनलाइन फर्म भर्नको लागि कुनै कन्फ्युजन छ भने मेरो च्यानलमा रहेको भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। र आउनुहोस् ढिला नगरिकन भिडियो सुरु गरौँ। र सर्वप्रथम तपाईले पेमेन्टको लागि तपाईको पुलिस रिपोर्ट चाहिँ भेरिफाई भएर आएको हुनुपर्दछ र त्यसपछि मात्र स्ट्याम्पिङको लागि चाहिँ पेमेन्टको प्रोसेस सुरु हुने गर्दछ। यदि तपाईको पुलिस रिपोर्ट भेरिफाई भएर आएको छ भने अब तपाईले कन्सुलर विभागको वेबसाइट भिजिट गर्नुपर्ने हुन्छ र कन्सुलर विभागको वेबसाइट nepalconsular.gov.np तपाईले गुगलमा गएर सर्च गर्न सक्नुहुनेछ अथवा गुगलमा तपाईले चाहिँ कन्सुलर डिपार्ट नेपाल भनेर सर्च गरेर तपाईले तल सो भएको लिंकमा गएर तपाईले चाहिँ क्लिक गर्न पनि सक्नुहुनेछ अथवा तल मैले दिएको लिंकमा तपाईले क्लिक गरेर पनि कन्सुलर डिपार्टको वेबसाइटमा तपाई पुग्न सक्नुहुनेछ। र यस पेजमा गइसकेपछि थोरै तल रहेको अनलाइन एप्लिकेसन फर पुलिस सर्टिफिकेट भन्ने जुन अप्सन छ तपाई त्यसमा जानु होला। अब तपाईले यस प्रकारको पेज देख्न सक्नुहुनेछ। यस पेजमा भएको सम्पूर्ण इन्स्ट्रक्सनहरु राम्रोसँग पढ्नु होला र तल दिएको सानो बक्समा चाहिँ तपाईले चेक मार्क तपाईले गर्नुपर्ने हुन्छ। जस्ट चेक गर्नु होला अनि नेक्स्ट गर्नु होला। अब दिएको क्याप्चा तपाईले फिलअप गर्नुपर्ने हुन्छ। तल सो भएको क्याप्चा तपाईले फिलअप गरेर अगाडि बढ्नु होला। अब यो पेजमा तपाईले डिस्प्याच नम्बर र आफ्नो डेट अफ बर्थ राख्नु होला। यो पेजमा चाहिँ तपाईले आफ्नो डिस्प्याच नम्बर चाहिँ तपाईको पुलिस रिपोर्टको चाहिँ बायाँतर्फ दिएको माथि टपमा एउटा डिस्प्याच नम्बर तपाईले देख्न सक्नुहुनेछ। त्यो डिस्प्याच नम्बर तपाईले त्यसमा राख्नु होला र तपाईको जन्ममिति डेट अफ बर्थ राख्नु होला अनि सबमिट गर्नु होला। र सबमिट गरिसकेपछि यस प्रकारको पेज खुल्नेछ जसमा तपाईको सम्पूर्ण डिटेल सो हुनेछ। र अब हामीले तल आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर राखेर तपाईले नेक्स्ट बटन थिच्नु होला। अब तपाईले पेजको तल चाहिँ रेफरेन्स नम्बर अनि ईपीपी नम्बर तपाईले देख्न सक्नुहुनेछ र रकम पनि तपाईले साइडमा देख्न सक्नुहुनेछ कति रकम तिर्नुपर्ने। र यो रेफरेन्स नम्बर चाहिँ तपाईले सुरक्षित राख्नु होला किनकि पछि चाहिँ पुलिस रिपोर्ट डाउनलोड गर्ने बेलामा तपाईलाई यो आवश्यक पर्दछ। र हामीले अनलाइन पेको लागि पे नाउ भन्ने बटनमा थिच्नु पर्दछ भने अफलाइन पेको लागि चाहिँ बैंक भाउचर भन्ने अप्सनमा थिचेर चाहिँ बैंक भाउचर क्रिएट गरेर हामीले भाउचर लिएर बैंकमा गएर डिपोजिट गर्नु पर्दछ। र अहिले म अनलाइन पे गर्न जाँदैछु। सो पे नाउमा म क्लिक गर्न जाँदैछु र यसमा क्लिक गरे। अब यस प्रकारको पेज खुल्नेछ। अब तपाईले अनलाइन पेको लागि ई सेवा, खल्ती, कनेक्ट आईपीएस कुनै पनि एउटा अप्सन तपाईले चुज गर्न सक्नुहुनेछ। र यी मध्ये तपाईले आफूसँग भएको कुनै पनि एउटा डिजिटल वालेट चुज गर्नु होला अनि आफ्नो आईडी पासवर्ड राखेर लगइन गर्नु होला अनि पेमेन्ट गर्नु होला। र अब पेमेन्ट भइसकेपछि पेजको तल तपाईले भेरिफाई पेमेन्ट भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ। अब हामीले पेमेन्ट भेरिफाई गर्नुपर्ने हुन्छ, यो गर्न चाहिँ नभुल्नु होला। जब तपाईले भेरिफाई पेमेन्टमा क्लिक गर्नुहुन्छ तब मात्र तपाईको पेमेन्ट भेरिफाईको लागि चाहिँ जानेछ। त्यसैले यो पेमेन्ट भेरिफाई गर्न चाहिँ नभुल्नु होला। अब यति गरिसकेपछि तपाईलाई पेमेन्ट स्लिप चाहिँ डाउनलोड गर्ने अप्सन तल दिनेछ र यो स्लिप चाहिँ तपाईले सेभ गरेर राख्नु होला अथवा प्रिन्ट गरेर राख्नु होला। अब तपाईको पेमेन्ट प्रक्रिया लगभग पूरा भइसकेको छ। अब पेमेन्ट भएको केही घण्टादेखि करिब लगभग 24 घण्टा भित्र चाहिँ तपाईको पुलिस रिपोर्ट चाहिँ छाप लगाएर आउनेछ। मित्रहरू, अब हामीले छाप लगाएर आएको पुलिस रिपोर्ट चाहिँ कसरी डाउनलोड गर्ने अथवा एटेस्टेड पुलिस रिपोर्ट कसरी डाउनलोड गर्ने भन्ने विषयमा अर्को छोटो भिडियो लिएर आउनेछु। सो हाम्रो च्यानलमा जोडिनु होला। मित्रहरू, आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नु होला। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, नमस्ते।